यहाँहरू सबैजनामा पुनः एकपल्ट हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज पनि सामाजिक सञ्जालमा भेटिएको एउटा मिठो कथा यहाँहरूको लागि लिएर आएका छौँ। श्रीमानले श्रीमतीलाई लेखेको चिठी शीर्षकको यहाँहरूले सुन्नुहुनेछ र आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा छ। एक सुन्दर जोडी थिए। केटा र केटी धेरै वर्ष माया र प्रेममा बसे र पछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि धेरै बढ्दै जान्छ। दुवैजना धेरै नै खुसी हुन्छन् र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमतीले पूजापाठ गर्थिन् आफ्नो पतिको लामो आयु होस् भनेर। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छन् तर बेलुका साँझ परिसक्दा पनि फर्किँदैनन्। श्रीमान घर नफर्केपछि केटी धेरै नै आत्तिन्छन्। धेरैपल्ट फोन गर्छिन् तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशामा ढोकामा रुँदै कुरी बसिरहेकी हुन्छन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेकी, आऊ उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो। श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छन्, ए हजुर काममा जानुहुन्न। श्रीमान झर्केर बोल्छ कि तँलाई के को मतलब। दिन बित्दै जान्छ र घरमा झगडा पनि बढ्दै जान्छ। 1 महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लगाउँछ। तत्पश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशामा केटी दिनरात रुँदै बस्छिन् तर केटाको कुनै अत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। दिनहरू कर्मश बित्दै जान्छन् र 1 वर्ष पनि बित्छ। केटीसँगैको अफिसमा एक काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजबुर थिइन्, यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर विवाहको लागि राजी हुन्छन्। तर केटीको मनमा पहिलेको केटाको लागि माया उति नै रहिरहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र जप गर्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेको समय थियो। अचानक एक पागल जस्तो केटा, दारी लामो पालेको, कपाल पनि जिङ्रिङ्ग पारेको त्यस्तो एउटा केटा थाली लिएर बिहेको मण्डपमा आउँछ अनि एक भगवानको मूर्ति र एउटा पत्र केटीको हातमा दिएर जान्छ। केटी अचम्म पर्छिन् र केटीले त्यो पागलले दिएर गएको त्यो मूर्तिलाई हेर्दै आँखाभरि आँसु पार्छिन् किनकि त्यो मूर्ति पहिलाको केटालाई उनले दिएको चिनो थियो। अनि केटीले पत्र खोलेर पढ्छिन्। पत्रमा लेखिएको थियो, मेरो प्राणभन्दा प्यारी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसैको बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै मेरो मुखबाट रगत आयो र तत्पश्चात म डाक्टरलाई जँचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर थियो। डाक्टरले त्यही भनिरहेका थिए। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटिरह्यौ र मलाई रातभरि ढोकामा रुँदै कुरेर बसिरह्यौ। म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला। सानो, म यो संसारबाट टाढा हुँदैछु तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछौ। म कति नै दिन बाँचुला र त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिल्यै नसोच्नु। माया पाउनु मात्र होइन, माया गुमाउनु पनि हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौडिन्छन् र केटा देखिँदैन र रुँदै नयाँ जीवनको सुरुवात गर्छन्। साँचो माया गर्ने प्रेमीहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिल्यै खराब बनाउँदैनन्। कसैलाई पाउनु मात्र साँचो प्रेम हुँदैन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो प्रेम हो। हस्, आजको लागि यो कथा यति नै। यहाँहरूले सुन्ने गर्नुहोला। फेरि अर्को कथामा भेटौँला। हस्, नमस्ते।